हेलो एभ्री वान, वेलकम टु माई च्यानल अभिनव टेक। आजको यस भिडियोमा मैले तपाईँहरूको लागि 30,000 देखि 40,000 को बिचमा कुन फोन लिँदाखेरि राम्रो हुन्छ भन्ने भिडियो लिएर आएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्रेस द बेल आइकन। लेट्स स्टार्ट आवर भिडियो। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि मेरो 20 देखि 30,000 सम्मको बिचको फोनको लिस्ट हेर्नुभएको छैन भने माथि आई बटनमा गएर त्यो हेर्न सक्नुहुनेछ। हाम्रो लिस्टको फोर्थ नम्बरको फोनको बारेमा कुरा गरौँ। हाम्रो लिस्टको फोर्थ नम्बरमा भिभोको V15 परेको छ। यो फोनको स्पेकको बारेमा कुरा गर्नुपर्दाखेरि यो फोनमा हेलियोको P70 आउँछ, जुनमा चाहिँ मालीको G72 एज अ जिपियु युज गरिएको छ भने 6GB 128GBमा एभाइलेबल छ। यो फोन 256GBसम्म डेडिकेटेड एसडी कार्डमा एक्सटेन्ड गर्न मिल्छ भने पछाडिपट्टि ट्रिपल क्यामेराको सेटअप आउँछ। यसको प्राइमरी सेन्सर 24 मेगापिक्सलको F1.8 एपेचरको छ भने अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स एभाइलेबल छ र अर्को 5 मेगापिक्सलको डेप्थ सेन्सर पनि एभाइलेबल गरिएको छ। यसको फ्रन्ट सेल्फीको बारेमा कुरा गर्नुपर्दा यसमा 32 मेगापिक्सलको फ्रन्ट सेल्फी एभाइलेबल छ, जसको एपेचर F2.0मा छ भने। यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा 4000 mAh को ब्याट्री एभाइलेबल छ र यसको डिस्प्ले 6.53 इन्चको फुल एचडी प्लस डिस्प्ले एभाइलेबल छ। यो फोनमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि एभाइलेबल गरिएको छ भने यसको पछाडिपट्टि रियर बााउन्ड फिङ्गरप्रिन्ट सेन्सर पनि प्रोभाइड गरिएको छ। यो फोन आउट अफ द बक्स एन्ड्रोइड पाईमा रन हुन्छ, जसमा चाहिँ फ्रन्ट टच ओएस अन टप मिल्छ। भिभो V17 को नेपाली मार्केटको प्राइस 39,990 छ। हाम्रो लिस्टको थर्ड नम्बरमा स्यामसङ ग्यालेक्सी A50s छ। यो फोनको स्पेकको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ एक्जेनियसको 9611 प्रोसेसर आउँछ, जुन चाहिँ 10 नानोमिटर टेक्नोलोजीमा बेस्ड छ भने यसमा चाहिँ मालीको G72 एभाइलेबल छ एज अ जिपियु। यसको स्टोरेजको कुरा गर्नुपर्दा यसमा 6GB ऱ्याम र 128GB इन्टरनल स्टोरेज एभाइलेबल छ र एसडी कार्डको थ्रुबाट यसलाई 512GBसम्म एक्सटेन्ड पनि गर्न सकिन्छ। यसको क्यामेराको कुरा गर्नुपर्दा यसको पछाडिपट्टि ट्रिपल क्यामेराको सेटअप आउँछ, जसमा चाहिँ प्राइमरी सेन्सर 48 मेगापिक्सलको F2.0 एपेचरमा छ भने अर्को अल्ट्रा वाइड लेन्स छ, जुन चाहिँ 8 मेगापिक्सलको छ र अर्को डेप्थ सेन्सर 5 मेगापिक्सलको एभाइलेबल गरिएको छ। र यसको फ्रन्ट सेल्फीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 32 मेगापिक्सलको फ्रन्ट सेल्फी आउँछ, जुन चाहिँ F2.0 एपेचरमा एभाइलेबल छ। यसको ब्याट्री 4000 mAh को ब्याट्री एभाइलेबल छ भने यसमा 15 वाटको फास्ट चार्जिङ पनि एभाइलेबल गरिएको छ। र यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 6.4 इन्चको फुल एचडी प्लस डिस्प्ले एभाइलेबल छ र यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि एभाइलेबल गरिएको छ। स्यामसङ ग्यालेक्सी A50s नेपाली मार्केटमा 33,599 एभाइलेबल गरिएको छ। हाम्रो लिस्टको टप 2 फोनहरू हजुरहरूको आफ्नो पर्सनल ओपिनियनमा भर पर्छ। हजुरहरूले एमुलेट डिस्प्ले चाहनुहुन्छ भने रियलमीको X2 छ भने हजुरहरूले 120Hz को डिस्प्ले अनि ठुलो ब्याट्री छ अनि राम्रो क्यामेरा चाहनुहुन्छ भने चाहिँ पोको X2 एभाइलेबल छ। अब मेरो पर्सनल ओपिनियन अनुसारले मैले चाहिँ नम्बर 2मा चाहिँ रियलमीको X2लाई राखेको छु। रियलमी X2 को स्पेकको बारेमा कुरा गर्नुपर्दाखेरि यो फोनमा स्न्यापड्रेगन 730G एभाइलेबल छ, जुन चाहिँ 8 नानोमिटर टेक्नोलोजीमा एभाइलेबल छ भने यसमा एड्रिनोको 618 एभाइलेबल छ एज अ जिपियु। यो फोन 6GB ऱ्याम र 128GB इन्टरनल स्टोरेजमा एभाइलेबल छ र यसमा डेडिकेटेड माइक्रो एसडी कार्ड स्लट पनि एभाइलेबल गरिएको छ। र यसको पछाडिपट्टि क्वाड क्यामेराको सेटअप एभाइलेबल छ, जसमा चाहिँ प्राइमरी सेन्सर 64 मेगापिक्सलको F1.8 एपिचरमा एभाइलेबल छ भने अर्को 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स पनि एभाइलेबल गरिएको छ र 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर एभाइलेबल गरिएको छ। यसको फ्रन्टमा 32 मेगापिक्सलको F2.0 एपिचरको सेल्फी एभाइलेबल गरिएको छ। यो फोनको ब्याट्री 4000 mAh को एभाइलेबल छ भने यसमा 30 वाटको फास्ट चार्जिङको पनि सपोर्ट दिइएको छ। यसको डिस्प्ले 6.4 इन्चको फुल एचडी प्लस डिस्प्ले एभाइलेबल छ, जुन चाहिँ एमुलेट डिस्प्ले पनि हो र यसमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन एभाइलेबल गरिएको छ। यसमा इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि एभाइलेबल छ। यो फोन आउट अफ द बक्स एन्ड्रोइड पाईमा एभाइलेबल छ, जसमा चाहिँ रियलमी UI अन टपमा मिल्छ। यो फोन नेपाली मार्केटमा 35,990 एभाइलेबल छ।
मेरो पर्सनल ओपिनियन अनुसार मेरो लिस्टको नम्बर वानमा पोको X2 परेको छ। यो फोनको स्पेकको बारेमा कुरा गर्नुपर्दा यसको प्रोसेसरबाट सुरु गरौँ। यसको प्रोसेसर स्न्यापड्र्यागनको 730G एभाइलेबल छ, जुन चाहिँ 8 नानोमिटर टेक्नोलोजीमा छ भने यसको जिपियु एड्रिनोको 618 एभाइलेबल गरिएको छ। यसको स्टोरेजको कुरा गर्नुपर्दा यसमा 6 GB ऱ्याम र 128 GB रोम एभाइलेबल छ, र यसमा इन्टिग्रेटेड एसडी कार्ड स्लट पनि एभाइलेबल गरिएको छ। यसको क्यामेराको कुरा गर्नुपर्दा यसको पछाडिपट्टि क्वाड क्यामेराको सेटअप आउँछ, जसमा चाहिँ प्राइमेरी सेन्सर 64 मेगापिक्सलको F1.9 एपेचरमा एभाइलेबल छ भने अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स एभाइलेबल छ, र 2 मेगापिक्सलको माइक्रो लेन्स र 2 मेगापिक्सलको डेप्थ सेन्सर पनि एभाइलेबल गरिएको छ। यसको फ्रन्ट सेल्फीको कुरा गर्नुपर्दा यसमा 20 मेगापिक्सलको F2.2 एपेचरको सेल्फी एभाइलेबल छ भने अर्को 2 मेगापिक्सलको डेप्थ सेन्सर पनि एभाइलेबल गरिएको छ इन सेल्फी। यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा 4500 mAh को लार्ज ब्याट्री एभाइलेबल छ भने यसमा 27 वाटको फास्ट चार्जिङ पनि एभाइलेबल गरिएको छ। यसको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ एकदम वाइड डिस्प्ले आउँछ, जुन चाहिँ 6.67 इन्चको फुल एचडी प्लस डिस्प्ले पनि हो, र यो आइपिएस एलसिडी डिस्प्ले भए तापनि यसमा 120 Hz रिफ्रेस रेट प्रोभाइड गरिएको छ, जसले गर्दाखेरि हजुरलाई एउटा प्रिमियम फोनको फिल आउन सक्छ। र यसमा चाहिँ साइड माउन्ट फिङ्गरप्रिन्ट सेन्सर पनि एभाइलेबल गर्छ, जुन चाहिँ पावर बटनमा एभाइलेबल छ। यो फोनमा गोइला ग्लास 5 को प्रोटेक्सन पनि एभाइलेबल गरिएको छ भने आउट अफ द बक्स यो फोन Android 10 विथ एमआईयुआई 11 अन टप मिल्छ। यो फोनको नेपाली मार्केटको अनअफिसियल प्राइसको कुरा गर्नुपर्दाखेरि यो फोन अहिले 33,000 एभाइलेबल गरिएको छ। अफिसियल्ली यो फोन रिलिज नभए तापनि हजुरहरूले हाम्रो बजारबाट यो फोन ब्रान्ड न्यू फोनहरू लिन सक्नुहुनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अरू पनि यस्तै इन्फर्मेटिभ भिडियोहरूको साथ म तपाईँहरूको सामु आउने नै छु। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा लाइक गर्न नबिर्सिनु होला र सेयर गर्न पनि नबिर्सिनु होला। यति भन्दै म हजुरहरूसँगबाट बिदा हुन चाहन्छु। बाई बाई, टेक केयर, नमस्ते।